हे वेलकम ब्याक टु आवर न्यू भिडियो। यसमा हामीले हेर्नु खोज्दैछौँ भ्याकुम अफ पोलिसिज, जुन चाहिँ न्यू टेक्नोलोजी इन्ट्रोड्युस भयो भने त्यसले अब भ्याकुम अफ पोलिसिज क्रिएट गर्छ र अब त्यो पोलिसिजले नै हामीलाई इथिकल प्रब्लमहरू इथिकल कुराहरू सोच्नुपर्ने हुन्छ त्यो भ्याकुमलाई फिलअप गर्नको लागि भन्ने कुरा हो। ठिक छ, सो लेट्स लर्न अबाउट दिस। न्यू टेक्नोलोजिज सिम टु पोज इथिकल इस्युज वेन दे क्रिएट न्यू पोसिबिलिटिज फर ह्युमन एक्सन। ह्युमन एक्सनको लागि नयाँ पोसिबिलिटिजहरू आउँदै गर्दाखेरि त्यहाँदेखि अब इथिकल इस्युहरू पनि जनरेट हुनसक्छ, अभियसली आउन सक्छ। त्यो इथिकल इस्युहरू चाहिँ इन्डिभिजुअल एक्सन लेभलमा पनि आउन सक्छ अथवा कलेक्टिभ इन्स्टिट्युसनल एक्सन लेभलमा पनि आउन सक्छ। हामीले 2-3वटा केस हेरिसकेका थियौँ। सो न्यू पोसिबिलिटिज आयो भन्दैमा सधैँ राम्रै गर्छ भन्ने हुँदैन। त्यो पोसिबिलिटी हो भन्दैमा सधैँ राम्रै गर्छ भन्ने हुँदैन। त्यो पोसिबिलिटीमा दुईटै कुरा हुन्छ, एउटा बेनिफिट्स र अर्को प्रब्लम, दुईटै पार्ट हुन्छ। सो दे निड टु बी इभ्यालुएटेड मोरल्ली, इकोनोमिकल्ली, फाइनेन्सियली, सबै तरिकाबाट हामीले के गर्नुपर्छ त त्यसलाई चाहिँ इभ्यालुएट गर्नुपर्छ। र इभ्यालुएसन यसरी गर्न पर्यो कि पोटेन्सियल फर गुड इज बेटर रियलाइज्ड एन्ड नेगेटिभ इफेक्ट्स आर इलिमिनेटेड अर मिनिमाइज्ड। यदि त्यो पोसिबिलिटी राम्रो हो भने चाहिँ र त्यसलाई अब हामीले यसरी इभ्यालुएट गर्नु पर्यो कि त्यसको पोटेन्सियल फर गुड चाहिँ हामीले अझै राम्रोसँग पाइयोस्। कुनै पनि टेक्नोलोजी आफैमा नराम्रो हुँदैन हो, कुनै पनि टुल्स आफैमा नराम्रो हुँदैन। त्यही भएर हामीले त्यसलाई चाहिँ यसरी डेभलप गराउन सक्नु पर्यो कि पोटेन्सियल फर गुड इज बेटर रियलाइज्ड, त्यसको राम्रो पक्ष चाहिँ सजिलै पाउन सकियोस् र त्यसको नेगेटिभ इफेक्टहरू चाहिँ सकेसम्म मिनिमाइज हुन्, कम हुन्, ताकि तिनीहरूले असर चाहिँ नपारुन्। जस्तो अब हामीले मेडिसिन खाँदाखेरि त्यसको साइड इफेक्ट त पर्छ नि त, तर पनि हामी मेडिसिन किन खान्छौँ त भन्दाखेरि त्यसको साइड इफेक्ट मिनिमम होस् र त्यसको पोजिटिभ इफेक्ट चाहिँ म्याक्सिमम होस्, जसले गर्दा हामीलाई हेल्दी बनाओस् भन्ने चाहिँ टार्गेट हो नि त। ठिक छ, त्यो अर्थको लागि चाहिँ हामीले मेडिसिन खान्छौँ। त्यस्तै गरी यदि नयाँ पोसिबिलिटी केही आउँछ भने, नयाँ जे पनि पोसिबिलिटी आउँछ जसले चाहिँ ह्युमन एक्सनलाई चाहिँ सहज बनाउँछ, त्यो कुरा आउँछ भने चाहिँ त्यसलाई इभ्यालुएट गर्दाखेरि यसरी गर्नु पर्यो कि पोटेन्सियल फर गुड चाहिँ बेटर रियलाइज होस् र अनि नेगेटिभ इफेक्टहरू चाहिँ मिनिमाइज हुन्। जसले गर्दा जिम मोरले के भनेका छन् हामीले हेऱ्यौँ, आइटी, इन्फर्मेसन टेक्नोलोजी एन्ड कम्प्युटर टेक्नोलोजी क्रिएट्स इननमरेबल अपर्च्युनिटिज, धेरै नै अपर्च्युनिटीहरू दिन्छ। यो सँगसँगै पोलिसिज भ्याकुम क्रिएट हुन्छ कि हाउ टु पर्स्यु दिस अपर्च्युनिटी। हामीसँग नयाँ अपर्च्युनिटी आउँछ र नयाँ अपर्च्युनिटी आउँदै गर्दाखेरि नयाँ अपर्च्युनिटीलाई हामीले अँगाल्दै गर्दाखेरि अब त्यसलाई कसरी गर्ने त नि, त्यहाँ पोलिसी भ्याकुम्सहरू क्रिएट हुन्छन्। फिलिङ द पोलिसी भ्याकुम कसरी भर्ने त यी भ्याकुम्स? सुरुमा हामीले कन्सेप्चुअली हेर्नु पऱ्यो, कन्सेप्चुअल मोडल्सहरू कन्सेप्चुअली थिङ्क गर्नु पऱ्यो कि के पोसिबल अराइजेस हुन सक्छन् र तिनीहरूलाई चाहिँ मोरल्ली बाँध्नु पऱ्यो कि कसरी मोरल चाहिँ ती कुराहरूमा इङ्गेज छ त, मोरलका पार्टहरूले त्यो कुरालाई कसरी बाउन्ड गर्छ त भन्ने कुरालाई हेर्नु पऱ्यो। अनि त्यसलाई पोलिटिकल्ली कन्ट्रोभर्सियल नहुने गरी, सबै कुराहरू नहुने गरी चाहिँ ती चिजहरूलाई हामीले बेटर रियलाइज गराउन सक्नु पऱ्यो। फ्री स्पिच एन्ड इन्टरनेटको कुरा छ। क्यान वी प्रोटेक्ट चिल्ड्रेन वाइल नट डिमिनिसिङ एडल्ट एक्सप्रेसन एन्ड एक्सेस भन्ने कुराहरू छन् कि त्यो कसरी गर्ने त। यसको लागि हामीलाई हेल्प गर्ने भनेको कस्तो भन्दा त्यो पोलिसी, त्यो भ्याकुम क्रिएट भयो। अब यो भ्याकुम क्रिएट भएकोलाई सल्भ गर्ने हामीसँग 2-3वटा तरिका हुनसक्छ। त्यो मध्येको सबभन्दा पहिलो तरिका हो ट्रेडिसनलिस्ट अकाउन्टको युज गर्ने। त्यो भन्न खोजेको कस्तो भन्दाखेरि पोलिसी भ्याकुम्स क्रिएट भयो हो, नयाँ टेक्नोलोजीको कारणले गर्दा पोलिसी भ्याकुम्स क्रिएट भयो, कुनै पनि एउटा सेक्टरमा होला त्यो टेक्नोलोजीको कारणले गर्दा। अब कुरा के हो भने त्यो रिलेटेड पोलिसी भ्याकुम्सहरू त के इथिकल इस्यु जुन कम्प्युटर टेक्नोलोजीको कारणले गर्दा आएका इस्यु छन् त्यो के कम्प्लिटली न्यू हुन् त भन्ने एउटा क्वेसन छ, र कि ती सबै ओल्ड नै हुन् त भन्ने अर्को क्वेसन छ। सो यदि अब हामीले चाहिँ कसरी ट्रेडिसनलिस्ट अकाउन्टले के भन्छ भने ती पोलिसी भ्याकुमहरूलाई हामीले एनालाइज गर्नु पर्यो, तिनीहरूलाई हामीले कन्सेप्चुअली हेर्नु पर्यो र ती चाहिँ कुन चाहिँ ओल्ड प्याटर्नसँग, कुन चाहिँ ओल्ड इस्युसँग रिलेटेड छ भनेर यो ओल्डलाई चाहिँ अब हामीले एक्सटेन्ड गरेर अनि हामीले यो पोलिसी भ्याकुमलाई चाहिँ फिल आउट गर्न सक्छौँ भन्ने एउटा कुरा हो। र अनि अर्को कुरा चाहिँ के हो भने कम्प्युटर इथिक्समा जन्मेका इथिकल प्रब्लमहरू, ती कुराहरू जुन हामीले प्रोपर्टी राइटका कुरा गऱ्यौँ, अनि सफ्टवेयर आउनरसिप गर्ने कुरा गऱ्यौँ। प्रोपर्टी आउनरसिप त भइरहेकै छ नि त, हामीले ल्यान्डहरू उसहरू त जग्गा कसको भनेर त प्रोपर्टी आउनरसिप त छ नि त। त्यस्तै सफ्टवेयर भन्ने नयाँ टर्म आइदियो, नयाँ चिज आइदियो, त्यो पहिला दुनियाँमा एक्जिस्ट नै गर्दैन थियो त्यो टर्म नै, अब नयाँ टर्म आइदियो। त्यसलाई कसरी गर्ने भन्दाखेरि प्रोपर्टी इस्यु भन्ने त थियो, सफ्टवेयर प्रोपर्टी इस्यु भन्ने त, सफ्टवेयर भन्ने नयाँ चिज हो त, यो इस्यु प्रोपर्टी इस्यु नै हो, यो चाहिँ ओल्ड हो, ओल्डको नयाँ जेनेरिक फर्म बन्यो भन्न सक्छौँ हामीले। सो ओल्ड भन्ने नयाँ जेनेरिक फर्मको नयाँ टाइप, नयाँ क्याटेगोरी मात्र जन्मेको। सो अल इस्युज अराइज इन कम्प्युटर आर अलरेडी एज अ जेनेरिक क्लासका छन्, तिनीहरूबाट नयाँ क्याटेगोरी जन्मेको।
सो ट्रेडिसनलिस्ट अकाउन्टले के भन्छ भने डिस्क्रिप्टिभ र नर्मेटिभ अकाउन्ट छ। डिस्क्रिप्टिभ भन्न खोजेको हाउ पोलिसी भ्याकुम्स आर अफन फिल, कसरी फिल गरिन्छ त भन्न खोजेको। जस्तो नयाँ टेक्नोलोजी आयो भने सोसाइटी कसरी इभल्भ गर्छ त, त्यसलाई कसरी एडप्ट गर्छ त भन्ने एउटा तरिका हो, एउटा कुरा हो। र अर्को कुरा भनेको चाहिँ यदि तर खासमा कसरी गरिनु पर्थ्यो भन्ने चाहिँ अर्को कुरा हो। र यो कुरा चाहिँ एकदमै बुझ्न जरुरी छ कि डिस्क्रिप्टिभ र नर्मेटिभ हामीले बार बार युज गर्नेछौँ। डिस्क्रिप्टिभ भनेको मान्छेले कसरी गर्दैछन्, कसरी गर्छन्, द्याट इज डिस्क्रिप्टिभ है, जसले चाहिँ एउटा स्टेट अफ अफेयरको बारेमा बताउँछ। नर्मेटिभ भनेको खासमा कसरी गरिनु पर्थ्यो त। सो नर्मेटिभ अकाउन्ट रिकमेन्ड्स हाउ पोलिसी भ्याकुम्स आउट टु बी फिल्ड, कसरी फिल गरिनु पर्थ्यो त पोलिसी भ्याकुम्स, यसरी गरे भन्ने एउटा कुरा हो। सफ्टवेयर मान्छेले सजिलो कपी गरेर त्यो गर्छन् भन्ने एउटा कुरा हो, तर गरिनु कसरी पर्थ्यो त भन्ने चाहिँ अर्को कुरा हो। ट्रेडिसनलिस्ट एकाउन्टले के भन्छ भने हामीले इन्फर्मेसन टेक्नोलोजीसँग सम्बन्धित पोलिसी बनाउँदा अहिलेका सोसियल र मोरल नर्म्स के छन् र त्यसलाई नयाँ स्ट्रक्चरमा फिट हुने गरी कसरी फिट गर्ने भन्ने कुराहरू यसले हेर्नुपर्छ भनेर भन्छ। अब यो सँगसँगै ट्रेडिसनलिस्ट एकाउन्टसँग प्रब्लम के छ भन्दाखेरि अब यो चाहिँ त्यति राम्रो तरिका होइन हाम्रो पोलिसी भ्याकुम्सलाई फिल गर्नेको राम्रो तरिका किन होइन। योसँग के प्रब्लम छ भन्दा सुरुमा त यसको रिकमेन्डेसन रिजल्भ आइटी इथिकल इस्युज बाई एक्सटेन्डिङ ल फ्रम सिचुएसन वेयर नो आइटी अर ओल्ड टेक्नोलोजी भन्नु खोजेको कस्तो भन्दाखेरि यसले के भन्यो भने पोलिसी भ्याकुम्स अहिले क्रिएट भएको छ, तर हामीले अब यो क्रिएट भएको चाहिँ आइटीको कारणले हो। तर यसले के भन्यो भने ती पोलिसी नर्म्स मोरल एन्ड सोसियल एन्ड मोरल नर्म्सहरू जुन चाहिँ आइटी नहुँदाको नो आइटी एक्जिस्ट गर्नुभन्दा अगाडिको दुनियाँमा जे थियो नि, यसैलाई यसमा चाहिँ अब कुन चाहिँ उस हुन्छन् त्यसलाई हेरेर नयाँ यो आइटी पछिको नयाँ दुनियाँमा यसलाई चाहिँ मोडल गरेर यसरी चाहिँ फिलअप गर्नुपर्छ भनेर जुन कुरा भन्यो नि, यही नै सुरुमा हामीलाई प्रब्लमेटिक छ। किन प्रब्लमेटिक लाग्दैछ भने सो इफेक्ट अब हेर है त कुरा के हो भने यसले हामीलाई लर्निङमा पनि इफेक्ट के अरे असर गर्न, मतलब लर्निङमा पनि हामी अब यदि हामी ट्रेडिसनलिस्ट अकाउन्टलाई फलो गर्छौँ भने यसले हामीलाई लर्निङमा पनि हेल्प गर्दैन। कसरी गर्दैन भन्दाखेरि कम्प्लिट नयाँ कुरा आएको छ नि त भाइ, सिक्न मिल्ने चिज। जस्तो मैले भन्न खोजेको कुरा कस्तो भन्दाखेरि हो भाइ, ल एउटा जग्गालाई अब मान्छेले आउन गर्दाखेरि ल एउटा प्रोडक्टलाई फिजिकल प्रोडक्टलाई हामीले डिभाइड गरेर बाँड्न 5 जनालाई बाँड्न मिल्थेन। भगवान् यसुले यो मतलब इस्यु मतलब त्यो नगरेर कि बुझ्नलाई इक्जाम्पल बुझ्नलाई भने मैले पढ्थेँ सानोमा बाइबल, अनि त्यतिखेर के थियो भने 5वटा रोटी पनि 25 जनालाई भगवान् यसुले चाहिँ प्रभुले पुर्याउनु हुन्थ्यो अरे होइन। कसरी कपी गरेर पुर्याउनु हुन्थ्यो त्यो थाहा छैन फिजिकल्ली होइन, भन्न खोजेको हो। तर सफ्टवेयर दुनियाँ भने के हो थाहा छ, एउटै सफ्टवेयरलाई यसरी हामीले डिस्ट्रिब्युट गर्न सकिन्छ नि त। नयाँ फिचर हो नि त यो त, कि हेर न पहिलो ओरिजिनललाई असर नपुर्याइकन एक्ज्याक्ट रेप्लिका हामीले अरूलाई पनि बाँड्न सकिन्छ भन्ने कुरा त एउटा नयाँ डिस्ट्रिब्युसनको तरिका दिएन त यसले। तर जुन चाहिँ यदि हामीले ट्रेडिसनलिस्ट अकाउन्टबाट हेर्ने भने यसलाई हामीले त इलिगल मान्छौँ। र अनि यो कुराले त अब ट्रेडिसनलिस्ट अकाउन्टमा त अब त्यो कुरा छैन, किनभने त्यसमा त डिस्ट्रिब्युसनको कुराहरू मिल्दैन। अनि अर्को कुरा भनेको हामीलाई टेक्नोलोजीले नयाँ कुरा दिएको छ नि त। कसरी दिएको छ भन्दाखेरि आजभन्दा 5 वर्ष अगाडि हामी कुरा गर्नको लागि फेस टु फेस हुनुपर्छ भन्ने एउटा कन्सेप्ट थियो होला, 50 वर्ष भन्थ्यो, मतलब टाइम त्यो भन्थ्यो। तर टेक्नोलोजीको विकासले के गरायो त, हामी अहिले पनि म तिमीसँग कुरा गर्दैछु राजा, म त अझै तिमीसँग अहिले यसरी कुरा गर्दैछु कि तिमीले यो भिडियो हेर्दै गर्दा म अर्कै केही गरिरहेको हुन्छु, हामी रियल टाइममा कुरा पनि गरिरहेका छैनौँ। यसरी मैले अहिले बोलेको कुरा अहिले इन्भाइरोमेन्टमा छ, यो एकछिन अघि भरे मैले 2 मिनट अगाडि बोलेको कुरा त हराएर गइसक्यो, तर यहाँ त रेकर्डेड छ नि त भाइ, अहिले त प्रिजर्भ भइरहेको छ नि त। इभन मैले पनि अबको मेरो इक्जामको बेलातिर म पनि ठिस खाएँ भने मैले यो भिडियो हेरेर म आफूले सिक्न पनि सक्छु। जबकि मैले अलि अगाडि 1 घन्टा अगाडि मैले पढेर बस्या बेलाको त छैन, दुनियाँमा एक्जिस्ट गर्दैन। त्यो नयाँ तरिका त दिएको नि त हो। त्यो नयाँ तरिका हामीले इभल्भ गर्न र लिनलाई जान्दैनौँ कि भन्ने, जान्दैनौँ के अरे ट्रेडिसनलिस्ट अकाउन्टबाट भन्ने कुरा चाहिँ गर्छ। इफ इट ट्रेड न्यू सिचुएसन एज इफ दे आर कम्पेरेबल टु नोन एन्ड फेमिलियर सिचुएसन्स, यो कुरा चाहिँ ध्यान दिएर हेर, जसले हामीलाई कम्पेरेटिभ स्टडी गर्न हेल्प गर्छ। यदि हामीले नयाँ सिचुएसनलाई चाहिँ सधैँ नै हामीले यसरी ट्रिट गर्यो कि त्यो चाहिँ नोन अर फेमिलियरसँग कम्पेरेबल छ भने हामीले त वी मे फेल टु टेक एडभान्टेज अफ द न्यू फिचर। अब न्यू टेक्नोलोजी अब सधैँ नै हामीले पुरानोसँग कम्पेयर गर्दै हिँड्यौँ भने त्यो चाहिँ कहिले चाहिँ नयाँ बनेको भन्ने कुरा, मतलब योबाट नयाँ के आयो भन्ने कुरा पनि हामीले रिकगनाइज गर्नै भुल्न सक्छौँ कि भन्ने कुरा हो। सो आइटी गिभ्स ह्युमन बिङ्स क्यापासिटी टु डु थिङ्स दे कुडन्ट डु बिफोर, मतलब आइटीले हामीलाई त्यो क्यापासिटी दिन्छ जुन
जुन चाहिँ आइटी भन्दा पहिले आइटी बिना चाहिँ गर्न सकिँदैन थियो, त्यो गर्ने क्यापासिटी चाहिँ दिन्छ। र अब यसरी गर्दै जाँदाखेरि हामीले के गर्नुपर्छ भने ती पोलिसी भ्याकुमहरूलाई फिल आउट गर्ने बेलामा हामीले डिफ्रेन्ट एस्पेक्टहरूलाई लिनुपर्छ। इथिकल बिहेभियरमा हामीले काम गर्न सकियोस् भन्नको लागि लिनुपर्छ। र एउटा कुरा के भनिन्छ भने टेक्नोलोजी भनौँ, इन्फर्मेसन टेक्नोलोजी चाहिँ इथिक्सका लागि चाहिँ कस्तो छ भने रियाक्टिभ भइदिएको छ। र हाम्रो यसको स्टडीको मिन्स के हो भने, पर्पज के हो भने यसलाई प्रोएक्टिभ बनाउनु हो। भन्न खोजेको कस्तो भने इन्फर्मेसन टेक्नोलोजी पहिला इभल्भ गर्छौँ हामी, पहिला डेभलप गर्छौँ, अनि त्योबाट प्रब्लम आएपछि चाहिँ अनि हामीले ल कसरी सल्भ गर्ने होला, कसरी इस्यु बनाउने होला, कसरी इथिकल इस्यु बनाउने, कसरी पोलिसी बनाउने भनेर अनि हामी सोच्छौँ, पछि सोचिरहेछौँ। तर हामी अब यस्तो सिस्टम डेभलप गर्न चाहन्छौँ कि त्यसमा अलरेडी नै इथिकल कुराहरू चाहिँ मोल्ड हुन्, अलरेडी नै इथिकल कुराहरू चाहिँ त्यहीँभित्र नै प्रिबिल्ट हुन्, प्रोएक्टिभ होस् कि हामीले पहिले नै डिजाइन गर्नु अगाडि, टेक्नोलोजीलाई हामीले मार्केटमा ल्याउनु अगाडि हामीले चाहिँ के गर्न सकियोस् भन्दाखेरि इथिकल र बिहेभियर कुराहरू प्रोएक्टिभली यस्तो कुरा आउन सक्छ, यसलाई हामीले यसरी चाहिँ हाम्रो सिस्टमले नै युज गरेर चाहिँ भनेर त्यसरी गर्न सकियोस् भन्ने कुराको लागि चाहिँ हामीले गर्न खोजेका हौँ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। अब हामीले हेर्नेछौँ कि सोसियल इम्प्याक्ट अफ कम्प्युटर एन्ड आइटी।